नमस्कार कार्यक्रम बुद्ध राइज माइहालाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार आदरणीय दर्शक महानुभावहरू कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले समसामयिक विषयमा विभिन्न सरकारवाला व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्छौँ आज पनि हामी त्यस्तै एउटा सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ आदरणीय दर्शक महानुभावहरू नेपाली कङ्ग्रेसले अहिले प्रथम अधिवेशन प्रदेश अधिवेशनको आयोजना गरेको छ र यो प्रथम सम्मेलन के को लागि र यसको उद्देश्य के हो र यसले चाहिँ पार्टीमा कस्तो किसिमको तरङ्ग ल्याउँछ यो विषयमा हामी केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ आज कुराकानीको लागि हुनुहुन्छ शान्ति शर्मा नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश सदस्य एवं सम्मेलन स्वयंसेवक संयोजक हुनुहुन्छ त्यस्तै गरी ट्रेड युनियन विभाग लुम्बिनी प्रदेश प्रमुख र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर कार्यरत हुनुहुन्छ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदमै लुम्बिनी प्रदेशले चाहिँ यो पहिलोपटक प्रदेश सम्मेलनको आयोजना गरिरहेको छ गर्दैछ होइन यसको तयारी के कसरी अगाडि बढ्दैछ के गर्दैछ यसको बारेमा थोरै जानकारी गराउनुहोस् न धन्यवाद सम्पूर्ण यो बुद्ध टेलिभिजन परिवारलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी फुलु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हाम्रो प्रदेश लुम्बिनी प्रदेशले प्रथम ऐतिहासिक प्रदेश सम्मेलन गर्ने तयारी गर्दै गर्दा हाम्रा केही कुराहरू यहाँ राख्ने यो अवसर जुटाइदिनु भयो सम्पूर्ण दर्शकमा हामीले यो आफ्नो कुरा राख्ने एउटा अवसर प्रदान गर्नुभएको भने म पुनः नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको तर्फबाट र म प्रदेश सदस्य स्वयंसेवकको संयोजकको तर्फबाट पनि म एकदमै हार्दिक धन्यवाद टक्राउन चाहन्छु नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशले प्रथम यो सम्मेलन यो 16 र 17 गतेको लागि तय गरेको छ र विभिन्न जिल्लाहरू हामी 12 जिल्लाहरूलाई लुम्बिनी प्रदेशले 16 गतेसम्म सबै जिल्ला सम्मेलन गरिसक्नुपर्ने र हामी त्यसपछि बन्ने एउटा निर्णय गरेको थियो र त्यसैले गर्दा लुम्बिनी प्रदेशले 16 र 17मा प्रथम सम्मेलन गर्दैछ र यसको पूर्ण तयारी यो सम्मेलनलाई सम्बोधन गर्नलाई हाम्रो नेता हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देवबाजी र वरिष्ठ नेता शेखर कोइराला र दुवै हाम्रो उपसभापति पूर्णबहादुर खड्का दाई धनराज गुरुङ र दुवै हाम्रो सहमहामन्त्री दुवै हाम्रो महामन्त्री गगन कुमार थापा अनि विश्वप्रकाश शर्मा र सहमहामन्त्री र यो लुम्बिनी प्रदेशमा रहनुभएका सबै केन्द्रीय सदस्यज्यूहरू आदरणीय चन्द्र भण्डारी दाई दीपक गिरी दाई लगायत सबै प्रदेशमा रहनुभएका केन्द्रीय सदस्यज्यूहरू र छवटै सातवटै लुम्बिनी प्रदेश सातवटै प्रदेशमा लुम्बिनी प्रदेशमा सम्मेलन हुँदै गर्दा छवटै प्रदेशका प्रदेश सभापतिज्यूहरू सबैलाई हामी आमन्त्रण गरेका छौँ र सबैजना यहाँ उपस्थित हुनुहुन्छ र यो प्रथम ऐतिहासिक प्रदेश सम्मेलनलाई तपाईँ हामीहरू सबैले सफल पार्न हामी लाग्नुपर्छ र यसलाई हामी भव्यताको रूपमा सफल पार्ने तयारी र अहिलेसम्मको तयारीमा हामी रूपन्देही जिल्लामै प्रदेश सम्मेलन भइरहेको अवस्थामा हामी पाँचजना यो सम्मेलनको लागि संयोजक पनि हामी यहीँ रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु आर्थिक प्रतिवेदनदेखि लिएर आर्थिकको बारेमा हाम्रो कोषाध्यक्ष प्रकाश राणाज्यू नै संयोजक हुनुहुन्छ भने मञ्च व्यवस्थापन प्रचार प्रसारमा हाम्रो आदरणीय दाजु रामबहादुर कार्कीजी हुनुहुन्छ अतिथि सत्कारमा हाम्रो बालकुमारी भण्डारी दिदी हुनुहुन्छ भने खाद्य तथा आवास व्यवस्थापनमा हाम्रो प्रदेश सदस्य विष्णु पोखरेलजी हुनुहुन्छ भने यो स्वयंसेवक संयोजकमा शान्ति शर्मा म आफै स्वयं त्यसको संयोजक भएको र आजसम्म धेरै कुराहरू हाम्रो धेरै तयारी भइसकेको पनि छ र यो सम्मेलनको पूर्व तयारी हुँदै गर्दा हाम्रो यो प्रथम ऐतिहासिक सम्मेलनलाई हामी एउटा यो देशभरि नै एउटा सकारात्मक सन्देश काङ्ग्रेसले गर्न खोजेको यो सम्मेलनको एउटा राम्रो सन्देश जाने गरी हामी पूर्ण तयारी गरेर यो सम्मेलन सफल पार्नलाई मैले बुद्ध टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यहीबाट पनि म एकदम हार्दिक
नमस्कार गर्दै हार्दिक निमन्त्रण चुले निम्तो नै टक्र्याउन पनि चाहन्छु र तपाईँ हामी सबैले सबै जुटेर हामी यो प्रथम सम्मेलनलाई हामी सफल पार्नुपर्दछ भन्न चाहन्छु हजुर यहाँले विभिन्न उपसमितिहरू बनाएर तयारीको काम लगभग अन्तिम चरणमा पुगेको कुरा पनि जानकारी गराउनु भयो होइन लुम्बिनी प्रदेशका सबै प्रदेशबाट पनि सहभागी हुनुहुन्छ भनेर पनि यहाँले जानकारी गराइसक्नु भएको छ यहाँहरूले प्रथम ऐतिहासिक सम्मेलन भन्नुभएको छ र यो भव्य रूपमा सम्पन्न गर्नको लागि तयारी त्यही अनुसार गर्नुभएको छ र खासमा चाहिँ यो आवश्यकता कि किन भयो यो सम्मेलन गर्नुको होइन यसको उद्देश्य के हो यसले चाहिँ के सन्देश प्रवाह गर्छ यो बारेमा थोरै जानकारी गराउनुहोस् न यो हाम्रो नेपाली काङ्ग्रेसको विधानमा नेपाली काङ्ग्रेसको विधानमा प्रत्येक वर्षमा हाम्रो सबै तहका हाम्रा ओडादेखि नगर क्षेत्र प्रदेश जिल्ला हुँदै प्रदेशको पनि यो सम्मेलन गर्ने एउटा विधानमा जुन व्यवस्था भए अनुसार हामीले मैले अहि पनि भनिसकेँ सबै जिल्लालाई हामी सम्मेलन गर्नलाई 15 गतेभित्र 16 गतेभित्रसम्म सक्ने गरी सबै जिल्लालाई हामी गरिसकेका थियौँ भने यही त्यही अनुरूप सबै जिल्लाबाट आएका दस्तावेजहरूलाई पनि ती प्रतिवेदनलाई पनि छलफल गर्ने प्रतिवेदनमाथि पनि छलफल गर्ने र प्रदेशले पनि यो विधान अनुरूप विधानमा व्यवस्था भए अनुरूप यसलाई कार्यदिशाको लागि यसलाई नीतिको निर्माणको लागि यसलाई त्यो योबाट आएका जति पनि कुराहरूलाई जति पनि नीति सम्मेलनमा हामी यो प्रदेश सम्मेलनले एउटा काङ्ग्रेसलाई देशभरि नै एकजुट भएर अगाडि हिँड्नको लागि र यहाँ जति पनि भएका कुरालाई अस्पष्ट भएको कुराहरूलाई स्पष्ट गरेर अगाडि जानको लागि काङ्ग्रेसलाई एकजुटको गराउनको लागि र सबैजना एकजुट भएर अगाडि बढ्नको लागि यसले ठोस महत्त्वपूर्ण भूमिका खेल्छ त्यही कारणले पनि हामी नेपाली काङ्ग्रेस पार्टीको विधान अनुरूप चल्नुपर्छ भने देश संविधान अनुसार चल्नुपर्छ भन्ने उद्देश्यले हामीले यो प्रदेश सम्मेलन गर्ने तयारी गरेका हौँ हजुर यहाँहरूलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु धन्यवाद र जस्तो यो नेपाली कङ्ग्रेस पुरानो इतिहास बोकेको पार्टी हो होइन संविधान कार्यान्वयन गराउने पार्टी हो प्रजातन्त्र स्थापना गराउने पार्टी हो तर पछिल्लो समयमा चाहिँ आम कार्यकर्ताहरूमा पनि निराशा छाएको हामी देख्न सक्छौँ विभिन्न सञ्चार माध्यमहरूमा पनि आएका कुराहरू छन् विभिन्न गुट उपगुटका कुराहरू पनि आएका छन् यो सम्मेलनले यो कुराहरू सबैलाई निर्मूल पार्न र नयाँ दिशा दिन सक्छ के लाग्छ यहाँलाई धन्यवाद छ अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यसमा मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक इतिहास बोकेको पार्टी हो र देशको यो सबै कुरालाई समाधान गर्नको लागि र यो देशलाई डोर्याएर सही बाटोमा लानको लागि नेपाली काङ्ग्रेस नै सक्षम छ आजसम्म नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियादेखि लिएर संविधानदेखि लिएर हरेक कुरा नेपाली काङ्ग्रेसकै जिम्मेवारीमा आएर नेपाली काङ्ग्रेसले नै यसलाई पार लगाएको अवस्था छ भने पार्टी एउटा ठुलो यो समुद्र हो केही कुरा भएका छन् त्यसलाई यसमा हामी अलमेल लिएका छैनौँ समग्र नेपाली काङ्ग्रेस एकजुट छ एक ढिक्का छ यता कता कुरा आउनु स्वाभाविकै पनि हो तर यो पार्टी अहिले गुट उपगुट भन्दा पनि चुनावमा प्रजातन्त्र लोकतान्त्र प्रजातन्त्र पद्धति अनुसार प्रजातान्त्रिक पार्टी भएको कारणले चुनावमा दुई प्यानल भएर चुनाव लड्नेलाई गुट उपगुट भन्न चाहन्न म किनभने यो प्रजातन्त्र पद्धतिमा यो एउटा अधिकार पनि हो त्यसैले गर्दाखेरि त्यस्तो छैन यो सबैलाई चिर्नको लागि यो सम्मेलनले यो प्रदेश सम्मेलनले सबैलाई तहगत आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने उद्देश्यले पनि यो सम्मेलन गरिरहेको हो यो जति पनि कुराहरू आउने जाने गर्ने यो स्वाभाविकै कुरा हो तर जुन कुरा आएअनुसार पार्टीमा त्यस्तो छैन किनभने हामी सबैले अझै यो प्रदेश सम्मेलनले त यी कुराहरूलाई पनि हामी नीतिगत निर्णय गरेर सबै संरचनामा जो ग्रास लेभलबाट ग्राउन्ड लेभलबाट दुःख गरेर आएको छ त्यो अब नेपाली काङ्ग्रेसले अब आकाशतिर हेर्ने होइन कि भुइँतिर फर्केर जमिनतिर फर्केर जनतापट्टि आम
जनतापट्टि आफ्नो कार्यकर्तापट्टि फर्केर एउटा ओडादेखि हामी नगर क्षेत्र प्रदेश जिल्ला अझै प्रदेश केन्द्रसम्म नै हामी तहगत संरचनामा जसले दुःख गरेको छ जो मनी मेटर आएको छ त्यसको उच्च मूल्याङ्कन गर्दै पार्टी नीति विधि र विधान अनुसार चल्नुपर्छ भन्ने उद्देश्यले यो लुम्बिनी प्रदेश काङ्ग्रेसले यो प्रथम सम्मेलन गर्ने तयारी गरेको छ यो हुन्छ पनि यो गर्छ पनि यो धेरै कुराहरू सुनिने कुरा पार्टी एउटा विशाल पार्टी भएको कारणले केही कुराहरू हुनु स्वाभाविक हो र यसलाई पनि यो प्रदेश सम्मेलनले चिरेर सबैलाई एक ढिक्का र एकजुट बनाएर अगाडि बढ्ने लक्ष्यका साथ अगाडि बढेको छ भन्न म चाहन्छु हजुर जस्तै यहाँले अघि तहगतको कुरा पनि निकाल्नु भयो होइन सम्मेलन 16 र 17 गते बुटवला अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुँदैछ होइन र यहाँ चाहिँ कसरी को सहभागी हुँदै हुनुहुन्छ यसको बारेमा नि थोरै जानकारी गराउनुहोस् न यसमा के छ भने लुम्बिनी प्रदेशमा हाम्रो यो सम्मेलनमा सम्मेलन 2 दिन हुन्छ 16 गते हाम्रो उद्घाटन सत्र हुन्छ यसमा र 17 गते बन्द सत्रमा लुम्बिनी प्रदेशले यो बन्द सत्र गर्दै गर्दा प्रदेशका सदस्यहरू र हाम्रो जिल्ला सभापतिहरू पदेन सदस्य नै हुनुहुन्छ र प्रदेश सभापति क्षेत्रीय सभापति त्यहाँ हुनुहुन्छ र यस्तै गरी प्रदेशले तोकेको प्रदेशबाट आउने आफ्नो प्रतिनिधिहरू प्रदेशको संरचना र प्रतिनिधिले प्रदेशले तोकेर आउने प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ भने हाम्रो प्रदेश सभापति अनि क्षेत्रीय सभापति जिल्ला सभापति स्वयं हाम्रो प्रदेशकै प्रतिनिधि हुनुहुन्छ प्रदेशको पदेन सदस्य नै हुने भएको हुने व्यवस्था रहेको कारणले सबै जिल्लाबाट सबै प्रदेश क्षेत्रबाट प्रतिनिधिमूलकमा प्रतिनिधि जुन जिल्लाले प्रतिनिधि छानेर पठाएको हुन्छ प्रदेशले जिल्लाले एउटा प्रतिनिधि छानेर पठाएका प्रतिनिधि र जिल्लाका सभापति क्षेत्रको प्रदेशका सभापतिहरू स्वयं हाम्रो पदेन भएको कारणले गर्दा र प्रदेश समिति गरेर धन्ने हामी 600-700 बराबरको प्रतिनिधिमूलक हुन्छ त्यहाँ बन्द सत्रमा सबै जिल्ला सम्मेलनबाट आएका प्रतिवेदनमाथि छलफल हुन्छ र लुम्बिनी प्रदेशले को एउटा नीति दिशा निर्देशन कसरी गर्ने भन्ने कुरामा त्यो प्रतिवेदनमाथि आएका धेरै छलफल हुन्छ र त्यहाँबाट जिल्लाबाट आउने प्रतिनिधिहरूले पनि धेरै आफ्ना कुराहरू राख्नुहुन्छ सबै प्रदेश क्षेत्र र जिल्लाबाट आउने प्रतिनिधिले पनि आफ्ना कुराहरू पनि राख्नुहुन्छ त्यो त्यहाँबाट आएका प्रतिवेदनमाथि पनि छलफल हुन्छ र छलफल भएर प्रदेशले एउटा त्यसलाई पनि त्यो आएको प्रतिवेदनलाई पनि छलफल गरेर प्रदेशले पनि एउटा प्रतिवेदन गर्छ र यसले महासङ्घ अब यो केन्द्रमा हुने पुसको केन्द्रमा हुने नीति सम्मेलनमा पनि महाधिवेशन प्रतिनिधिको सम्मेलनमा यी कुराहरू प्रदेशले पनि आफ्नो प्रतिवेदन त्यहाँ लगेर एउटा पेस गर्ने त्यो प्रतिवेदनमाथि छलफल गर्छ हाम्रो बन्द सत्रमा यी विभिन्न यो सबै जिल्ला 12 जिल्लाबाट आएका प्रतिवेदनमाथि छलफल हुन्छ त्यहाँको प्रतिनिधिहरूले उठाएका कुरामाथि छलफल हुन्छ यो 2 दिनसम्म हाम्रो बन्द सत्रमा हाम्रो यसरी छलफल हुने कुरा म जानकारी गराउन चाहन्छु हजुर हजुर यहाँको सम्मेलन सफल शुभकामना व्यक्त गर्दै अलिकति फरक विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु यहाँले नेपाली कङ्ग्रेसले गरेका कामहरूको बारेमा पनि चर्चा गर्नुभयो होइन सम्मेलनको बारेमा पनि चर्चा गर्नुभयो तपाईँ लामो समयदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ होइन एउटा सफल महिला उद्यमी पनि हुनुहुन्छ र आम कार्यकर्ताहरूमा आम जनमानसमा अझै पनि के छ भने अवस्था चाहिँ फेरिएन व्यवस्थाहरू धेरै फेरिए भन्ने कुराहरू पनि आइरहे यहाँ लामो समयदेखि राजनीति पनि गर्नुभएको छ महिला भएर यो राजनीति गर्न कतिको सजिलो छ कतिको सहज छ र अवस्था र व्यवस्थाको बारेमा यहाँले कसरी विश्लेषण गर्नुहुन्छ अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ महत्त्वपूर्ण विषयमा छलफल गर्न एउटा मौका दिनुभएको छ एकदमै खुसी लागेको छ मलाई पनि यो अवस्था व्यवस्था फेरियो अवस्था फेरिएन भन्ने कुरामा के छ भने मैले अघि नै पनि भनिसकेँ कतिपय भेदभावका कुराहरू यो समानुपातिकका कुराहरू यी कुराहरूलाई अलिकति व्यवस्थित गरेर चिरेर अगाडि बढ्नको लागि सबैभन्दा पहिला लुम्बिनी प्रदेशले नै प्रदेश सम्मेलन 7 प्रदेशमध्ये सबैभन्दा पहिला लुम्बिनी प्रदेशले नै प्रदेश सम्मेलन को आयोजना गरेको छ यो सबै यो यो भेदभावका कुराहरू यो समानुपातिकका कुराहरू यी सबैलाई हामी चिरेर अगाडि लैजानलाई यो सम्मेलन गरेका छौँ कतिपय कुरा हो अलिकति केही समस्या छ त्यसलाई पनि चिरेर कसरी अगाडि लैजाने भन्ने बारेमा यो सम्मेलनले
यसलाई गर्ने छ हाम्रो इच्छा उद्देश्य पनि के हो भने सधैं एउटै अनुहार सधैं एउटै फेसले पटक पटक अवसर मात्रै होइन कि हामी सबैलाई अवसर दिनुपर्छ सबै जनाले नेतृत्व गर्दै अगाडि बढ्नु पर्छ भन्ने उद्देश्य हो र महिला भएरै राजनीतिमा आउनको लागि महिलामा एउटा ठूलो जिम्मेवारी भएको कारणले केही न केही त यहाँले भने जस्तो पक्कै पनि छ एउटा महिला असल घर परिवारको एउटा असल श्रीमानको असल श्रीमती असल सासु ससुराको असल बुहारी असल समाजको असल सामाजिक पनि बन्नुपर्छ असल व्यवसायको असल व्यवसायिक पनि बन्नुपर्छ असल छोरी असल बुहारी असल अभिभावक असल राजनीतिज्ञ बन्नलाई असल व्यवसायी बन्नलाई पक्कै पनि महिलालाई त्यति सोचे जस्तो सजिलो त छैन र पनि यी सबैलाई चिर्दै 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 आम धेरै दिदीबहिनीहरू अगाडि बढिसक्नु भएको छ अहिले त हामी धेरै दिदीबहिनीहरू एउटा नेतृत्व तहमा पुगेको देख्छौँ होइन यहाँले भने जस्तै पक्कै पनि सजिलो त छैन र यसलाई पनि हामी सहज रूपमा मिलाउँदै अगाडि लैजानुपर्छ भन्ने कुराहरू पनि राखेका छौँ र यहाँले भने जस्तै यो जुन हामी यो यस सम्मेलनले एउटा दिशा निर्देश गर्नेछ र सबैलाई अवसर दिनेछ भन्ने कुरामा यो प्रथम सम्मेलनले पक्कै पनि एउटा ठोस निर्णय गर्नेछ यो यो नीति यो सम्मेलनले एउटा असल दिशा निर्देशन गरेर सबैलाई समान रूपले समेटेर अगाडि लैजानेछ त्यसैको लागि नै यो प्रथम सम्मेलन हुँदैछ भन्ने कुरा म यहाँहरूलाई प्रश्न हुन चाहन्छु जस्तो यहाँले अघि भर्खरै समानुपातिक समावेशीको कुरा पनि अलिकति जोड्नु भयो होइन र मैले चाहिँ यहाँलाई के सोध्न चाहन्छु भने यो पार्टीभित्र चाहिँ लुम्बिनी प्रदेश काङ्ग्रेसमा महिलाको अवस्था कस्तो छ यसमा चाहिँ समानुपातिक समावेशीलाई चाहिँ कतिको प्रयोग गरिएको छ यसको बारेमा थोरै जानकारी गराउनुहोस् न महिलाको अवस्था विशेष गरी यो के छ भने लुम्बिनी प्रदेशमा समानुपातिक व्यवस्था मैले भनिसकेँ यसमा केही अवसरैबाट वञ्चित पनि हामी छैनौँ लुम्बिनी प्रदेशमा हामी अझै लुम्बिनी प्रदेशभरिको कुरा गर्दाखेरि जुन विधानमा व्यवस्था भएअनुसार काङ्ग्रेसले त्यो अपनत्व गरेको छ डोर्याएको छ र त्यो अनुसार हामी लुम्बिनी प्रदेशमा पनि अब जति हुनुपर्ने महिला समावेशी पनि हामी छौँ महिला जनजाति दलित सबैबाट समेटेर जुन व्यवस्था भएअनुसार पनि छ र यस अवसरको कुरामा भन्दै गर्दा हामीले के भन्छौँ भने एउटै अनुहारलाई एउटै व्यक्तिले पटक पटक एउटा कसैको नजिकको कसैको कुनै नेताको नजिकै भएको भरमा त्यो एउटै मात्रै अगाडि बढ्नुपर्छ भन्ने होइन सबैलाई मिलाएर एउटा समावेशी तरिकाले अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले पनि त्यो कुरा राखेका छौँ र यो सम्मेलनले पनि त्यो एउटा यी सबैलाई चिरेर राम्रो दिशानिर्देश गर्नेछ गर्नेछ भन्न चाहन्छु र यसमा के छ भने प्रदेशमा अझै हामी यो जिल्लाकै कुरा गर्दा त अहिले रूपन्देही जिल्लामा हामी 12 त प्रदेश सदस्य निर्वाचित भएका छौँ त्यो जसमध्ये हामी 4 महिला हिँडेछौँ जसरी अब सावित्रा दिदी बालकुमारी दिदी जस्तै हाम्रो सुमित्राजी अनि सविता साके म 5-6 हामी धेरै लुम्बिनी प्रदेशमा अब यो एउटै जिल्लाबाट मात्रै हामी 5 छौँ महिला प्रदेश सदस्य यसलाई त म अवसर नपाएको त भन्न चाहन्न हामी अवसर त पाएका छौँ त्यस्तै गरी सबैले सबै ठाउँबाट अवसर पाउनुपर्दछ पटक पटक एउटा मात्रै होइन उदाहरणको लागि म शान्ति शर्मा मात्रै होइन म जस्ता तमाम दिदीबहिनी यो ठाउँमा आउने अवसर पाउनुपर्छ म छोडिदिन सक्नुपर्छ मैले सहज तरिकाले मैले उहाँहरूलाई वेलकम गर्नुपर्छ र म छोडेर अर्को ठाउँ मैले लिनुपर्छ भन्न चाहन्छु त्यसैले गर्दा अहिले समानुपातिकमा सांसदमा पनि हाम्रो आदरणीय यहीँबाट पनि अब हाम्रो प्रदेशबाट निमागिरीजी हुनुहुन्छ सहमहामन्त्री पार्टीको हाम्रो जमुना ढकालजी यहीँ रूपन्देही जिल्लाबाट हुनुहुन्छ यसमा अवसर महिलाले अवसरबाट वञ्चित भएको होइन महिलाले पनि अवसर पाउनुभएको छ किनभने प्रधानमन्त्री पद्धति हामी विधानअनुसार चल्ने पार्टी भएको कारणले गर्दाखेरि त्यसमा महिला नै अवसरबाट पाउनु भएको छैन भन्दिनँ मैले समानुपातिकमा पनि लुम्बिनी प्रदेशबाट 2 महिला त आउनु भएको छ होइन त्यसैले गर्दा पनि हामीले यसलाई यसलाई आगामी दिनहरूमा आगामी वर्षहरूमा यो प्रदेश सम्मेलनले यस यहाँबाट यसले सही दिशानिर्देश गर्नेछ सबै तहमा मास्तिर फर्केर हेर्ने अवस्था रहने छैन तल्लो लेभल ग्रास लेभलबाट सङ्गठनकै आधारमा सबैको एउटा उच्च मूल्याङ्कन हुनेछ उच्च सम्मान हुनेछ त्यसैको लागि नै यो प्रदेश सम्मेलनले
दिशा निर्देश गर्नको लागि नै प्रदेश सम्मेलनको तयारी भएको छ आयोजना भएको छ पक्कै हुन्छ पनि म एमा म विश्वास दिलाउन चाहन्छु हजुर जस्तो तपाई त अब लामो समयदेखि राजनीतिमा हुनुहुन्छ एउटा सफल उद्यमी हुनुहुन्छ हैन तपाईलाई चाहिँ राजनीतिमा आउन सहज भयो र यो लुम्बिनी प्रदेशकै कुरा गर्ने हो भने हैन विकट क्षेत्रहरू पनि छन् जहाँ चाहिँ महिलाहरूलाई बाहिर निस्किन पनि गाह्रो हुने अवस्था छ त्यो क्षेत्रको महिलाहरूलाई राजनीतिमा ल्याउनका लागि अथवा राजनीति गर्नको लागि आर्थिक क्षेत्र आर्थिक रूपमा चाहिँ सबल हुन कतिको जरुरी छ यहाँले कस्तो अनुभव सगाल्नु भएको छ यसको बारेमा थोरै जानकारी गराउनुहोस् न एकदमै यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो साच्चै नै यो अन्तर आत्मादेखि नै यो यो कुरालाई विश्लेषण गर्दाखेरि यहाँले भने जस्तै महिला विकट ठाउँमा महिला दिदीबहिनीहरूले कति अवसर पाउनु भएको छैन अवसर पाउन आर्थिक कारणले पनि पछि परेको कुरालाई एकदमै म आत्मादेखि नै यो कुरालाई एकदम मनन गर्न चाहन्छु किनभने सबैभन्दा ठुलो अभिशाप यो हामीलाई पछाडि पार्ने भनेको नै आर्थिक पाटो हो यसलाई एकदमै मैले राम्रोसँग अध्ययन गर्ने मौका पाएको छु राम्रोसँग बुझ्ने मौका पाएको छु किनभने कतिपय महिला दिदीबहिनीहरू त अवसर पाएर पनि अगाडि बढ्न चाहनुहुन्न कतिपय दिदीबहिनीहरू अगाडि बढ्न चाहनुभएको छ चाहँदा चाहँदै पनि उहाँलाई विभिन्न किसिमले अगाडि बढ्न दिएको छैन विभिन्न बाधा अडचन आएको छ यो एकदमै सत्य हो र हामी जस्तो म त सबै मैले भन्नै पर्छ आफ्नो आउने ग्रास म कुन ठाउँबाट आएँ भन्दै गर्दा म सबैभन्दा पहिला यहाँ आउँदा व्यावसायिक रूपबाट म एउटा नेपाल ब्युटिसियन सङ्घ नेपाल ट्रेनिङ कङ्ग्रेसमा आबद्ध म 2064 सालमा त यसको म रूपन्देही जिल्लाको संस्थापक अध्यक्ष भएर एउटा व्यवसायलाई एकजुट गराउनुपर्छ भनेर म संस्थापक अध्यक्ष भएर आएको थिएँ र अहिले पनि अहिलेसम्म पनि म केन्द्रीय वरिष्ठ उपाध्यक्ष थिएँ म केन्द्रीय अध्यक्ष पनि चुनाव पनि ममा पनि म घुमिएको थिएँ त्यसैले गर्दाखेरि र म त्यहाँबाट बिस्तारै म सुरुवात त्यहाँबाट भए पनि म बिस्तारै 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 माथि अगाडि बढ्दै गर्दा म एउटा उद्योगको पनि अध्यक्ष भएँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मैले नाम लिनै पर्छ दुई कार्यकाल जिल्ला अध्यक्ष भइरहँदा म प्रदेश अध्यक्ष पनि भएँ र प्रदेश लुम्बिनी प्रदेशको महिला अध्यक्ष पनि दुई कार्यकाल हुँदै गर्दा अहिले पनि म कार्यरत छु म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशको पनि महिला अध्यक्ष हुँदै गर्दा मैले उद्योग व्यवसाय सञ्चालन गर्दै गर्दा आएका पीडाहरू भोगेका यी सबै कुराहरूलाई सम्झिँदा त एकदम काली लाग्दो छ अझै पछिल्लो समय त कोभिडले गर्दा सबै उद्योग व्यवसायलाई धराशयी नै बनाएको छ सबैको उद्योग व्यवसाय सोचे जस्तो छैन अहिले सबै उद्योग व्यवसायहरू निराश हुनुहुन्छ आफैले लगानी लगाएको छ र त्यहाँबाट हामी लगानी लगाएर हामी उद्योग सञ्चालन गर्छौँ त्यो उद्योगको अवस्था अहिलेको छिन्न भिन्न अवस्था छ भने यो देशको चरम यो विषम परिस्थिति छ किनभने लगानी गरेर पनि आफूले सोचे जस्तो व्यवसायहरू एउटा वित्तीय ब्याङ्कको लोन होइन सहकारी वित्तीय लोन जसले गर्दाखेरि जति यो कोभिडले जति उद्योगलाई असर पार्यो व्यवसायलाई जति असर पार्यो त्यो बेलामा त्यस्तै असरलाई फेरि अब सबै उद्योग व्यवसायले लोन लिएरै गरेको हुनुहुन्छ त्यो वित्तीयको चपेटामा पर्नुभएको छ उद्योग व्यवसायी र व्यवसाय उद्योग व्यवसाय धराशय छ त्यही माथि पनि नेतृत्व गर्ने महिला दिदीबहिनीहरूलाई सबैतिरको त्यो चपेटामा चाहिँ छ अहिले सबैजना राजनीतिज्ञ देखि लिएर उद्योगिक व्यवसायी सबै यो आर्थिक यो देशको अर्थतन्त्रमा नै यसले ठुलो असर पुर्याएको कुरा त महसुस छ सबैलाई किनभने उद्योग व्यवसाय गर्दै गर्दा व्यवसाय गरी गरी राजनीतिमा आउँदै गर्दा राजनीतिको उतार चढाव व्यवसायका विभिन्न समस्या यो कोभिडले पारेको यसको असर यसलाई एउटा सही निकास अब हामीले भन्दै गर्दा त उद्योग व्यवसायको तर्फबाट बोल्दै गर्दा त अब राजनीतिक क्रान्ति सकियो अबको क्रान्ति भनेको उद्योग क्रान्ति हो भन्दै गर्दा यो देशले यो उद्योग क्रान्ति गर्नको लागि पनि एकदमै त्यो खालको एउटा आर्थिक बजेट देशमा हुन नसक्नु आउन नसक्नु ती धेरै कुराहरूलाई चिर्दै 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 पनि तमाम दिदीबहिनीहरू तमाम उद्योगिक व्यवसायहरू पनि यो पार्टीमा आउने कुरा त यहाँले भनिसक्नुभयो यो
यो तपाई हामी सबैलाई थाहा छ यो कोभिडले यही टेलिभिजनलाई पनि कति असर पारेको छ भन्ने कुरा यहाँहरूले पनि भोगिरहनु भएको छ यहाँहरू पनि कर्मचारी हो यहाँहरू पनि लागिरहनु भएको छ पक्कै पनि सबैलाई यो कुरा जानकारी छ दुःख त छँदैछ तर मलाई के लाग्छ भने मलाई चाहिँ एकदमै दुःख गर्न मन लाग्छ मलाई जति दुःख गर्न पऱ्यो जति दुःख अगाडि काम गर्न अगाडि बढ्न पऱ्यो त्यति नै आत्मसन्तुष्टि लाग्छ किनभने हामी भनेको कामै गरेर आफ्नो अनुभवले नै हामीलाई अगाडि बढाउँछ हो कहिलेकाहीँ ठेस लाग्छ दुख्छ त्यो दुखैबाट राम्रोसँग हिँड्नुपर्छ राम्रोसँग हेर्नुपर्छ भन्ने एउटा त्यो शिक्षा पनि हुन्छ मैले यसलाई यो दुःखलाई यो समस्यालाई एउटा शिक्षाको रूपमा लिने गरेको छु त्यो शिक्षाको रूपमा लिएर अगाडि बढ्दै गर्दा त्यही आत्मसन्तुष्टि नै छु त्यति त्यस्तो लाग्दैन अब भने हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ होइन यहाँले लामो आफ्नो इतिहास पनि बताउनु भयो होइन म यो तरिकाले आएँ यसरी सङ्घर्ष गरिरहेको छु उतार चढाव छन् भन्ने कुरा पनि गर्नुभयो र सबभन्दा ठुलो कुरा चाहिँ आत्मविश्वास र लगाव हुनुपर्छ र सबै कुरामा सबै क्षेत्रमा चाहिँ टिक्न सकिन्छ भन्ने कुरा पनि यहाँले राख्नुभयो र आम राजनीतिमा आउन चाहने महिला दिदीबहिनीहरूको लागि चाहिँ यहाँले के कसरी सुझाव दिनुहुन्छ कसरी आउनको लागि आमन्त्रण दिनुहुन्छ यस्तो छ सबैभन्दा पहिला त म को हुँ र म कहाँ कसरी म आफू इस्टाब्लिस हुने भन्ने कुरा जरुरी देखेँ मैले म त 16 वर्षको उमेरदेखि 1957-58 म एउटा कलेज पढ्नलाई रूपन्देही जिल्लामा म प्रवेश भएको हो त्यसपछि एउटा विद्यार्थी जीवनदेखि नै एउटा पेसा एउटा सिप सिकेर सिपमा सिपलाई अँगाल्दै व्यवसाय गरेँ व्यवसाय गर्दै व्यवसाय प्लस राजनीति व्यवसाय प्लस व्यवसायको सङ्गठनमा सङ्घमा र सङ्घको राजनीति गर्दै तृणमूल कङ्ग्रेस कङ्ग्रेसमा मैले राजनीति गर्दा हुँदा मलाई त्यति अप्ठ्यारो महसुस मलाई भएन किनभने मैले कसैसँग मैले आर्थिक माग्नै पर्ने थिएन किनभने मेरो व्यवसाय थियो मेरो सिप थियो मेरो सिप थियो मेरो व्यवसाय थियो म आजसम्म लुम्बिनी प्रदेशको म सदस्य चुनाव लड्दासम्म पनि म एकजनासित आर्थिक सहयोग नमागिकन म चुनाव लड्न सफल भएँ किनभने मलाई त्यस्तो गाह्रो महसुस भएन म व्यवसायी थिएँ मेरो व्यवसाय राम्रो थियो राम्रो चल्थ्यो त्यसले गर्दा पनि मलाई त्यति अप्ठ्यारो फिल भएन तर म तमाम दिदीबहिनीहरू देख्छु मैले यो राजनीतिमा हुनसक्छ कसैको राजनीति परिवार हुनसक्छ सम्पन्न परिवार हुनसक्छ तर सम्पन्न र राजनीतिकै परिवार मात्रै राजनीतिमा आउनुपर्छ भन्ने होइन सबैले राजनीति बुझ्न जरुरी छ सबैजना ग्रास लेभलदेखि सबै खालका सबै किसिमका सबैलाई नै महिला दिदी मात्रै नभएर सब दिदीबहिनी मात्रै नभएर सबैजना नै राजनीतिले राजनीति बुझ्नुपर्छ राजनीतिमा अवसर पाउनुपर्छ राजनीतिमा आउनुपर्छ भन्न चाहन्छु त्यसको लागि हामी एकैपटक राजनीतिमा यो पदमा यसरी आउँछु भन्दा पनि सबैभन्दा पहिला आफू दर हुनुपर्छ आफू मैले त यो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक मानवहरूलाई के भन्न चाहन्छु विशेष गरी म महिलाको पनि उद्योगको लुम्बिनी प्रदेशको नेपाल गठबन्धन तथा साना उद्योग महासङ्घको लुम्बिनी प्रदेशको अध्यक्षको हैसियतले र म नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सदस्य महिला सदस्य भएको कारण के भन्न चाहन्छु भने हाम्रो जीवनसाथी भनेको विवाह गरेको श्रीमान होइन श्रीमानसँग जति बेला पनि डिभोर्स हुनसक्छ जति बेलासुकै हाम्रो विचार मिलिरहन्छ भन्ने छैन नमिल्न पनि सक्छ त्यसैले मैले तमाम यो टेलिभिजन हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने हाम्रो महिला दिदीबहिनी जीवनसाथी भनेको सिप र शिक्षा हो त्यसैले आम महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामी कुनै न कुनै एउटा सिप सिक्नुपर्छ या शिक्षा लिनुपर्छ त्यो शिक्षाले हामी नमरुन्जेलसम्म त्यो सिपले हामी नमरुन्जेलसम्म हामीलाई छोडेर जाँदैन त्यसैले हाम्रो जीवनसाथी भनेको सिप र शिक्षा हो मैले सम्पूर्ण दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने हामी कुनै न कुनै एउटा सिपमा जोडिनुपर्छ र आफैले त्यसलाई व्यवस्थापन गर्नुपर्छ हामी र शिक्षालाई पनि हामी निरन्तरता दिनुपर्छ हामी सिप र शिक्षा हामीसँग भयो भने हामी जुनसुकै संसारको जुनसुकै ठाउँमा गएर पनि जुनसुकै पेसा व्यवसाय गरेर भन्न सक्छौँ आर्थिक अभाव हुँदैन हामी कसैसँग आर्थिक हात फैलाउनु पर्दैन आफ्नो खर्च आफै चलाउन सक्ने भयौँ आफ्नो घर परिवार आफै चलाउन सक्ने भयौँ भने हामीलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन छेक्न सक्दैन
त्यसैले सबैभन्दा पहिला आफू आत्मनिर्भर सक्षम हुनको लागि कुनै न कुनै एउटा सिप शिक्षालाई अगाल्दै अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु हजुर यही मङ्सिर 16 र 17 गते यहाँको लुम्बिनी प्रदेशको प्रथम ऐतिहासिक सम्मेलन छ र यो सम्मेलन सफल पार्नको लागि यहाँले आम दर्शकहरूलाई के कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ धन्यवाद यो लुम्बिनी यो बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मानवहरूलाई म के भन्न चाहन्छु भने यो लुम्बिनी प्रदेशले आयोजना गरेको प्रथम ऐतिहासिक सम्मेलन तपाईँ हामीहरू सबै मिलेर यसलाई सफल पार्नुपर्छ र सम्पूर्ण दर्शक मानवहरूलाई मैले यहीँबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु यो सम्मेलन 16 र 17 गतिको सम्मेलन तपाईँ हामी तमाम सबैजना मिलेर यसलाई भव्यताको रूपमा सफल पार्नुपर्छ सफल पारौँ भन्दै यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई मैले यहीँबाट चुलो निम्तो गर्दै पक्कै पनि कहीँ कतै घर नछोडिनु होला सबैजना यो प्रदेश सम्मेलनमा उपस्थित भइदिनु होला भन्ने भन्दै म सम्पूर्ण यो बुद्ध टेलिभिजन परिवार विशेष गरी हाम्रो फुलु बहिनीलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको तर्फबाट र प्रदेशको म सदस्यको तर्फबाट र यो प्रदेश सम्मेलनको स्वयंसेवक संयोजकको तर्फबाट यहाँहरू सम्पूर्णलाई यो 16 र 17 सम्मेलनमा चुनु निम्ति गर्दै सबै तपाईँ हामी सबैजना मिलेर प्रदेश सम्मेलन सफल पार्नुपर्छ बुटोल नगरीमा भएको कारणले बुटोलको गरिमा एउटा गौतम बुद्ध लुम्बिनी मा एउटा हामी ऐतिहासिक प्रदेश सम्मेलन गर्न लागेका छौँ तपाईँ हामी रूपन्देहीवासी अझै भाग्यमानी छौँ किनभने नजिकबाट हामीलाई आफ्नै घर आँगनमा भएको सम्मेलनमा हामी सबैजना जुटेर सबैको जिम्मेवारी हामी यो प्रदेश सम्मेलन सफल पार्ने हो भन्दै मैले कतिजनाले यहाँ यो सूचनाबाट टाढा हुनुभएको भए यो समाचारबाट यो खबरबाट पनि एउटा निमन्त्रणा पनि टाढा हुनुहुन्छ भने पनि यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मानवहरूलाई चुने निम्तो छ 16 र 17 लागि सम्पूर्ण यहाँ उपस्थित भएर यो प्रदेश सम्मेलनलाई सफल पार्नको लागि सबैजना जुट्नुपर्छ भन्दै म यो बुद्ध टेलिभिजन परिवार र फुलु बहिनीलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्ना कुराहरू यो प्रदेश सम्मेलनका तयारी कुरा प्रदेश सम्मेलनले गर्न खोजेका कुराहरूमाथि प्रकाश पार्नको लागि एउटा अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुरा गऱ्यौँ लुम्बिनी प्रदेशमा चाहिँ नेपाली कङ्ग्रेसले प्रथम ऐतिहासिक सम्मेलन गर्न लागेको छ यसको तयारी के कसरी अगाडि बढ्दैछ के हुँदैछ सम्मेलनमा यी विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम बुद्ध राइजमा छलफल गऱ्यौँ भोलि फेरि यस्तै नयाँ विषयवस्तुका साथमा नयाँ पाहुनाका साथमा तपाईँको माझमा उपस्थित हुनेछौँ तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार